नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। टिस्टा नदीले राष्ट्रिय राजमार्ग नै तानेर पाल पारेको कारण आज दोस्रो दिन सोमबार पनि राष्ट्रिय राजमार्ग 10 बन्द। सोनादा क्षेत्रमा रहेको मुण्डाकोटी चियाबारीमा मालिकले अचानक बगान अचल रहेको सूचना व्हाट्सएप मार्फत जारी गरेपछि साथै बगान छोडेर प्रबन्धक पक्ष निस्किएपछि दशैंको मुखैमा अचल भयो मुण्डाकोटी चियाबारी। हामी र हाम्रो जात भारत स्वतन्त्र भएदेखि यहाँ छौं, उनीहरुका लागि भूमिहीन शब्द प्रयोग गर्नु हुँदैन, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाइ। This program is brought to you by नागालैंड सरकार टियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। टिस्टा नदीले राजमार्ग नै तानेर पाल पारेको कारण आज दोस्रो दिन सोमबार पनि राष्ट्रिय राजमार्ग 10 बन्द रहेको छ। सैनिकलाई उतारेर पुल निर्माण गरे मात्र राष्ट्रिय राजमार्ग चाँडो खोल्न सक्ने बताइएको छ। आइतबार बिहानदेखि राष्ट्रिय राजमार्ग उक्त समस्याले बन्द रहेको थियो भने आज पनि नखोलिएको जानकारी प्राप्त भएको छ। एनएचपीसी टीएलडीपी को कालीझोडा ड्याम बनिएको साथै उक्त ड्याम बनिँदा एनएचपीसीले राम्रो कार्य नगरेको कारण राष्ट्रिय राजमार्ग 10 को यस्तो दयनीय अवस्था भएको स्थानीयहरू बताउँछन्। हेर्नुस्, यो त अब जुन चाहिँ अब एनएचपीसी टीएलडीपी 4 को ड्याम बनिएको छ कालीझोडामा, यो ड्यामले गर्दाखेरि राष्ट्रिय राजमार्ग पहिला 31 अहिले वर्तमान NH10, यो 10 को हालत तपाईको कालीझोडादेखि लिएर रम्फूसम्म नै प्राय अथवा टिस्टासम्म नै प्राय एकदमै दयनीय अवस्था छ। यसको कारण के हो भन्दाखेरि चाहिँ एनएचपीसीले जुन ड्याम बनाउँदाखेरि रिम ट्रिटमेन्टको जुन चाहिँ योजनाहरू हुन्छ, यो क्याचमेन्ट ट्रिटमेन्टको जुन प्रोग्रामहरू हुन्छ, त्यो सठिकसँगले गरेन। अहिले तपाईहरु यहाँनिर क्यामेरा घुमाएर चाहिँ तपाईँ देखाउन सक्नुहुन्छ, हर पहाडबाट इरोजन्सहरू बढिरहेको छ। यसको मतलब के हो भनेदेखि जति बेला यो पानी बन्द गरेर यसलाई यो क्याचमेन्ट बनाउन थाल्यो, त्योभन्दा अगाडि नै यसको बोथ साइडमा राइट ब्याङ्क र लेफ्ट ब्याङ्क दुईपट्टि नै पुरापुरी कङ्क्रिटको कमसेकम यहाँदेखि लिएर 11 किलोमिटरसम्म गर्नुपर्ने थियो, जुन एनएचपीसीले गरेन। अनि यो जम्मै पैसा चाहिँ एनएचपीसीले बचायो। कहाँ बचायो, के को लागि बचायो, जसको कारणले आज सम्पूर्ण सिक्किम लगायत कालिम्पोङ अनि यो हाइवे क्षेत्रका मानिसहरूले भोग्नु परिरहेको छ। सोनादा क्षेत्रमा रहेको मुण्डाकोटी चियाबारीमा मालिकले अचानक बगान अचल रहेको सूचना व्हाट्सएप मार्फत जारी गरेपछि साथै बगान छोडेर प्रबन्धक पक्ष निस्किएपछि दशैंको मुखैमा मुण्डाकोटी चियाबारी अचल भएको छ। मुण्डाकोटी चियाबारीमा हालमा श्रमिकहरू र स्टाफहरू लगाएर जम्मा 948 जना छन्। लेमन ग्रास अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेडद्वारा सञ्चालित यस चिया बगानको अघिल्लो कम्पनी र युके ब्याङ्क माझ रहेको आर्थिक झमेला समस्या समाधान नभएको कारण नै यो चिया बगानलाई अचल बनाइएको बताउँदै चिया बगान प्रबन्धक पक्षले सम्बन्धित सबै निकायहरूलाई व्हाट्सएप मार्फत जानकारी गराएको छ। यस विषय लिएर चिया बगान प्रबन्धक पक्षले चिया बगानको कारखाना वा कार्यालय परिसरमा कुनै नोटिस टाँसेको छैन। यसको नोटिस सम्बन्धी निकायहरूबाट व्हाट्सएप तथा अन्य माध्यमद्वारा दिएको बताइएको छ। उक्त चिया बगानको कामकाज सोमबारदेखि ठप्प भएको जानकारी प्राप्त भएको छ। जीटीएमा माग्ने मात्र नभई दिने पनि व्यवस्था छ। त्यसैले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले जमिनको अधिकार जीटीए मार्फत बंगाल सरकारलाई दिनुपर्ने सुझाव दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा हिजोको मेरो जमिन मेरो अधिकार कार्यक्रमप्रति हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले प्रतिक्रिया दिँदै जीटीए प्रमुखले जीटीएले कब्जा गरेको सबै जग्गा दिन माग गरेको बयानको स्वागत गरेको छ। उनले चिया बगान मालिकलाई सम्पूर्ण जमिनको पट्टा दिनुपर्ने सुझाव दिएका छन्। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले बंगाल सरकारसँग आफ्नो निकटता प्रमाणित गरेर जनतालाई सबै जग्गाको हक दिने काम गर्न सुझाव पनि दिएका छन्। यदि उनीहरूले जनतालाई आफ्ना बाचाहरू पूरा गरेनन् भने हामी विपक्षीको भूमिका खेल्नेछौँ भनी एडवर्डले चेतावनी दिएका छन्। नमस्ते, आज मसँगै यहाँ सभासद सनी बमजल र सभासद रुबेन प्रधान मसँग छ। धेरै प्रेस को साथीहरूले दाजुभाइहरूले हाम्रो प्रतिक्रिया हिजोको बीजीपीएम को जुन चाहिँ अनाउन्समेन्टमा हामीलाई बोल्नु भनेको थियो, त्यसकारण आज तपाईहरुसँग एउटा प्रेस डाकेर हिजोको सानो कुराकानी हामीले हाम्रो पार्टीबाट हामीले गर्ने चेष्टा गरेको आज हामी हिजोको जुन चाहिँ
अनाउन्समेन्ट भयो, जुन चाहिँ अनित दाजुले दबाउमा होस् कि आफ्नो आत्मामा लागेर उहाँले जुन चाहिँ भन्नुभयो, एउटा निर्णय बदलेर 5 डेसिमल होइन, हाम्रो सम्पूर्ण जमिन चाहिँ हाम्रो जातिको निम्ति बनाउने अब चेष्टा गर्नुहुन्छ भन्ने गर्यो। यो स्वागत योग्य छ। म उहाँलाई यो जुन चाहिँ बोल्नुभयो एकदमै स्वागत गर्छु, किनभने हाम्रो माग यही नै थियो कि हामी भारत देश जन्मिनु अगाडि नै बसोबासो गर्नेहरूलाई ल्यान्डलेस भनेर कहिले पनि त्यो उच्चारणै नगर्नुपर्ने थियो। सो यो जुन चाहिँ उहाँको जुन चाहिँ हिजो उहाँले अनाउन्स गर्नुभयो, म पर्सनली अनि पार्टीको तर्फबाट म यो स्वागत योग्य म राख्छु। आज क्रामकपा दार्जिलिङ आञ्चलिकको सभा सोनादा पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभामा धेरैवटा शाखाहरूबाट सदस्यहरूको उपस्थिति रहेको कार्यक्रममा धेरैवटा विषयहरूमा व्यापक चर्चा परिचर्चा गरिएको छ। उक्त सभालाई सम्बोधन गर्दै क्रामकपा केन्द्रीय महासचिव नर्बु लामाले पार्टीले आउने दिनहरूमा धेरैवटा कार्यक्रमहरू गरिने र आउँदो कार्यक्रमहरूमा सबै सदस्यहरूलाई तयार भएर बसिदिने सभामा अवगत गराएका छन्। वर्तमान 5 डेसिमल पट्टा विषय लिएर उनले यो जनताको जित हो, 5 डेसिमल पट्टा थमाइसकेको थियो राज्य र जिटिएमा बस्नेहरूले पनि बताए। तर जनताको प्रचुर विरोध, समाजका जागरुक सचेत व्यक्तिले पूर्ण रूपमा यस 5 डेसिमल पट्टालाई नकारेकोले गर्दा अन्तमा यस पट्टा वितरणलाई रोक लगाउनु अनि थापालाई बाध्य हुनु पर्यो भन्दै नर्बु लामाले जनताले चाह्यो भने जे पनि हुन सक्छ, यो जनताको ठूलो जित भएको पनि बताएका छन्। सिक्किम सोरेङका युवाहरू एसडिएफ पार्टीमा सामेल भएका छन्। सोरेङ निवासी जितबहादुर, जिग्मी लेप्चा, विशाल राई, छिमकुमार मुखिया, सोमकुमार फुरम्बो सत्तारूढ एसकेएम पार्टीलाई परित्याग गरी एसडिएफ पार्टीमा विधिवत सामेल भएको बताइएको छ। उनीहरूलाई पार्टी अध्यक्ष पवन चामलिङले खदा अर्पण गरी स्वागत जनाएका छन्। बायोमेट्रिक भएको आधार कार्डबाट तथा आधार इनेबल पेमेन्ट सिस्टममा पनि साइबर ठगहरूले जनसाधारणको ब्याङ्कबाट रुपियाँ निकालिरहेको घटनालाई रोकथाम गर्न दार्जिलिङ पुलिसले जनसाधारणलाई सतर्कता अनि होशियार रहनुपर्ने सन्देश दिएको छ। नयाँ सिस्टम साथै इन्टरनेट प्रक्रियामा मानिसहरूलाई जति सुविधा अनि चाँडो काम भइरहेको छ, त्यति नै यस प्रकारको तकनिकी अनि प्रावधानहरूले संसारमा खतरा अनि असुरक्षित बनाइरहेको छ। यस्तै एक नयाँ पद्धतिको साइबर अपराधबारे अवगत साथै सचेत गराउँदै दार्जिलिङ जिल्ला पुलिस अधीक्षक प्रवीण प्रकाशले पत्रकारलाई सम्बोधन गर्दै हाल खरसाङ क्षेत्रमा एउटा नयाँ सिस्टमको साइबर क्राइमको घटना प्रकाशमा आएको बताएका छन्। यस्तो घटनाबाट मानिसहरूले कसरी सतर्कता अपनाउनु पर्ने यसबारे उनले थप बताएका छन्। एक नया टाइप का साइबर क्राइम जो अक्सर देखने में आ रहा है और खरसाङ में एक ऐसी घटना घटी है जिसमें एक आधार एनेबल्ड पेमेंट सिस्टम, एक सिस्टम होता है जिसमें आपका आधार का डेटा का बायोमेट्रिक डेटा जो होता है, मतलब फिंगरप्रिंट, उसकी मदद से पैसा ट्रांसफ़र फ्रॉडस्टर कर ले रहे हैं। तो मैं ये कैसे हो रहा है ये बताना चाहता हूँ आप लोग, और कैसे बच सकते हैं और क्या किया सकता है ताकि आपका जो पैसा किसी का अगर कोई जा चुका है तो कैसे वापस रिवर्ट बैक हो सकता है पैसा। इसलिए मैं बोलना चाह रहा हूँ आप लोगों को। सबसे पहले ये बोलना चाहेंगे कि आधार एनेबल्ड पेमेंट सिस्टम में क्या होता है, जब भी आप कोई पॉइंट ऑफ सेल या कोई भी जो सीएसपी होते हैं बैंक के, अगर आप कुछ पैसा ट्रांसफ़र करना चाहते हैं, अगर आप रिमोट एरिया में रहते हैं, आपके यहाँ पे अगर एटीएम की फैसिलिटी नहीं है, बैंक्स नहीं है, तो बहुत सारे कस्टमर सर्विस पॉइंट और ऐसे पॉइंट ऑफ सेल्स खुलते हैं बैंकिंग कॉरेस्पॉन्डेंट के थ्रू, जहाँ पे आप जाकर के अपना आधार नंबर एंटर करके अपना बायोमेट्रिक डेटा दे के बेसिकली अपना फिंगरप्रिंट को स्कैन करा के आप ऑथेंटिकेट कर सकते हैं कि यू वांट टू ट्रांसफर सम अमाउंट from your Aadhaar linked bank account to a particular person. हौस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home.
Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813. सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा, केवल 6 रुपैयाँमा 1 करोड, 6 रुपैयाँमा 1 करोड। के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। प्याराडाइज अनएक्सप्लोर्ड, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सीन, स्नॉर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स, Andaman. Book your Iceland paradise today. 9434044123. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। विश्रामपछि समाचार पूर्ण विस्तारमा। पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीद्वारा करम पूजा धुमधामसँग पालन गरिएको छ। विगत वर्षहरू झै यस वर्ष पनि पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीले करम पूजा धुमधामले सम्पन्न गरेका छन्। करम पूजाको मुख्य अतिथि उत्तर बंगाल मेडिकल कलेजका डाक्टर SK दास रहेका थिए भने अतिथिहरूमा च्यागा पानीघट्टा ग्राम पञ्चायतका उपप्रधान दीपक तामाङ, रीता मुखिया, किशोर प्रधान आदि रहेका थिए। करम पूजा आदिवासी जातिले किन गरिन्छ भन्ने विषयमा सोसाइटीका अध्यक्ष अस्कोर तिर्कीले बताएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ मंगन आइपुगेका छन्। मंगन जिल्ला अन्तर्गत लाचेन मंगन निर्वाचन क्षेत्रको 4 दिने भ्रमणमा रहेका मुख्यमन्त्रीले जनता भेट कार्यक्रम मार्फत निर्वाचन क्षेत्रका जनतासँग अन्तर्क्रिया गर्ने भएका छन्। मुख्यमन्त्रीलाई जिल्ला सदरमुकाम आइपुग्दा सडक तथा पुल तथा खेलकुद मन्त्री र यस क्षेत्रका विधायक सान्दुप लेप्चा लगायत जिल्लाका पदाधिकारी तथा सर्वसाधारणले न्यानो स्वागत गरेका थिए। त्यसपछि उनी लाचेन तर्फ लाग्ने बताइएको छ। यसअघि आफ्नो भ्रमण सुरु गर्दा मुख्यमन्त्री प्रेमसिंह तामाङले काबीमा पवित्र एकता रथ पत्थरमा सिक्किमको कल्याणको लागि प्रार्थना गरेका छन्। स्वास्थ्य एवं परिवार कल्याण अनि शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले आज गेजिङ जिल्ला अन्तर्गत विभिन्न शैक्षिक संस्थान र जिल्ला स्वास्थ्य केन्द्रको निरीक्षण भ्रमण गरेका छन्। मन्त्री लेप्चाले आज पेलिङ वरिष्ठ माध्यमिक विद्यालय, पेमा याङजी गुम्बा जिल्ला प्रशासन केन्द्र तिकजुक, स्वास्थ्य केन्द्र गेजिङ र कास्योङका प्यारामेडिकल ट्रेनिङ सेन्टरमा भ्रमण गरेका थिए। कुङ्गा निमा लेप्चा स्वास्थ्य मन्त्री बनेपछि प्रथमपटक जिल्लाको स्वास्थ्य केन्द्र निरीक्षण भ्रमण गरी सम्पूर्ण जायजा लिएका छन्। स्वास्थ्य मन्त्रीले सबै शैक्षिक संस्थान भ्रमण गरेपछि स्वास्थ्य केन्द्रको निरीक्षण गरेका हुन्। उनले ल्याबोरेटरी, सिटी स्क्यान, चिकित्सक रुम आदि निरीक्षण गरी जायजा लिएका छन्। गेजिङमा एक्सरे मेसिन पनि केही समय अघिदेखि निष्क्रिय रहेको कारण यसलाई चाँडै ठिक गरेर रोगीलाई सुविधा दिने मन्त्रीले जानकारी दिएका छन्। सोम सिङताम ग्राम पञ्चायत कार्यालयमा आजदेखि प्रधानको रूपमा सरिता राईले आफ्नो पद ग्रहण गरे भने उपप्रधानको रूपमा कञ्चन तामाङले आजदेखि आफ्नो कार्यभार सुरु गरेका छन्। सिङताम हिमाली गाउँमा अवस्थित पञ्चायत कार्यालयमा आज पूजा अर्चना गरी सरिता राईले आफ्नो कार्यकालको उद्घाटन गरी आसन ग्रहण गरेकी छन्।
प्रधान सरिता राईले सर्वप्रथम म मेरो ती ग्रामवासीलाई धन्यवाद दिन्छु जसले मलाई यहाँ पुर्यायो। आज उनीहरूकै भोटले म यहाँ आइपुगे। म यो गुणको सधैँ आभारी रहने बताएकी छन्। प्रत्येकले पञ्चायतबाट पाउने सहुलियत एक समान रूपमा पनि पाउने उनले आश्वस्त गराएकी छन्। विशेष है नमस्कार, म सोमसिङताम ग्राम पञ्चायत प्रधान सरिता राई लामा र म आजको यो जुन चाहिँ एउटा हाम्रो सोमसिङताम ग्राम पञ्चायतमा जुन चाहिँ एउटा कार्यक्रम भइरहेछ है त्यसमा चाहिँ अब म मेरो सोमसिङताम ग्राम पञ्चायतभित्र पर्ने जति पनि जनसाधारणहरू हुनुहुन्छ है, जनसाधारण जनताहरू हुन्छ, उहाँहरूलाई एउटा गुड न्युज पनि दिन चाहन्छु। कारण कस्तो गुड न्युज दिन चाहन्छु भने चाहिँ अब म स्वयं एउटा प्रधान भएर यहाँनिर आए पश्चात मैले सोचेको छु कि म यो सोमसिङतामको जनसाधारणको निमित्त चाहिँ एकदमै राम्रो काम गर्ने र यहाँको जनसाधारणको जति पनि दुःखहरू छ र जुन चाहिँ दुःखहरू ग्राम पञ्चायतभित्र पढेर त्यो दुःखहरूलाई हामीले गर्न सक्छौँ र हाम्रोमा त्यो सहुलियत छ भने चाहिँ म चाहिँ त्यहाँसम्म पुर्याइदिने। र त्योभन्दा पनि पहिला म के भन्छु भनेदेखि चाहिँ हामी आज एउटा सोमसिङताम ग्राम पञ्चायत यहाँनिर आज उद्घाटन भयो र हुनु त विलम्ब भयो। हामी समक्ष हामीले अगस्त 12 तारिक नै हामीले यस बोर्ड गठन गरिसकेका थियौँ। स्वच्छता ही सेवाको अवधिमा 15 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म गाउँको दृश्य सरसफाई सम्बन्धी राष्ट्रव्यापी अभियान पोकलोक नन्दुगाउँ बीएसी नाम्ची जिल्ला अन्तर्गत पोकलोक र डेन्चुङ जीपीयूमा सफलतापूर्वक मनाइएको छ। पञ्चायत अध्यक्ष अनुका शर्माको उपस्थितिमा उक्त अभियान सुरु गरिएको बताइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। नागालैंड सरकार टियर 500 मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी र अरु पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। टियर 7 मंथली लटरीमा 2.5 करोड़ विजेता वीरेन्द्र शर्मा। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?